सम्पूर्णमा हार्दिक नमस्कार। आज मिति 2079 साल आषाढ 27 गते सोमबारका दिन हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको नियमित कार्यक्रम लिएर यहाँहरूका सान्निध्यमा म उपस्थित भइसकेको छु। साँझको 7:55 बजिसकेको छ। आदरणीय साहित्यानुरागी, साहित्य सर्जकहरू, साहित्य स्रष्टाहरू, द्रष्टाहरू, त्यस्तै तरहले व्यवस्थापकहरू, अनुवादकहरू र वाचकहरू र हामीलाई साथ सहयोग प्रदान गर्नुहुने सम्पूर्ण हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई मन पराइदिनु हुने आदरणीय व्यक्तित्वहरू सम्पूर्णमा म हार्दिक नमन गर्दै हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 265औं श्रृङ्खला लिएर नियमित श्रृङ्खला लिएर यहाँहरूका सान्निध्यमा म उपस्थित भइसकेको छु र सर्वे नमस्कारोम्यहम्। आदरणीय व्यक्तित्वहरू उपस्थित भइसक्नु भएको छ। पहिले म हार्दिक स्वागत गर्दछु। भोला अर्याल हामीलाई हेरिरहनु भएको छ, उहाँलाई पनि म हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा हार्दिक स्वागत गर्दछु। त्यस्तै आदरणीय सर्जक हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ एम पोखरेल, नमस्कार गुरु भनेर भन्दै उपस्थित भइसक्नु भएको छ। हार्दिक नमस्कार र हार्दिक स्वागत पनि गर्दछु हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 265औं श्रृङ्खलामा। र विशेष रूपमा हामीले विभिन्न भाषामा रहेका र विभिन्न भाषाका माध्यमबाट यसरी हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका माध्यमबाट यहाँहरूलाई कथाहरू श्रवण गराउँदै र त्यस्तै गरेर कथाहरू वाचन गर्दै आइरहेका छौँ। र भोला अर्याल पनि नमन गुरु भनेर भन्दै हुनुहुन्छ। नमन र हार्दिक स्वागत गर्दछु हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 265औं श्रृङ्खलामा। र 265औं श्रृङ्खलामा वाचन हुने विभिन्न लघुकथाहरू रहेका छन्। विशेष रूपमा आजका दिनमा वाचन हुने रोजाइका लघुकथाहरू रहेका छन् अथवा फरमाइसका लघुकथाहरू रहेका छन्। र विशेष रूपमा आजका लघुकथाहरूलाई फरमाइस गरिदिनु भएको छ आदरणीय व्यक्तित्व रोशन पराजुलीले फरमाइस गरिदिनु भएको छ। डाक्टर विदुर चालिसेको शिष्य धर्म भन्ने पहिलो लघुकथा र त्यस्तै तरहले दोस्रो लघुकथा रहेको छ रोशन पराजुलीको आदरणीय व्यक्तित्व हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानका व्यवस्थापक त्यस्तै गरेर सर्जक हुनुहुन्छ नन्दलाल आचार्य। उहाँले चाहिँ फरमाइस गर्नुभएको छ अथवा रोजिदिनु भएको छ रोशन पराजुलीको लघुकथा भानु जयन्ती भन्ने। त्यस्तै तरहले तेस्रो लघुकथा रहेको छ माग्ने भन्ने लता केसी दिदीले पठाउनु भएको लघुकथा, जुन सिक्किमेली लघुकथा समाजको प्रथम वार्षिक उत्सवको अवसरमा शुभकामना सहित चाहिँ उहाँले यो लघुकथा प्रेषित गर्नुभएको थियो। र माग्ने भन्ने लघुकथा र आज विशेष रूपमा रोजाइमा परेको छ, मेरै रोजाइमा परेको छ र त्वना सुवेदीकै रोजाइमा परेको छ माग्ने भन्ने लघुकथा। त्यस्तै तरहले तेस्रो लघुकथा रहेको छ आदरणीय व्यक्तित्व। चौथो लघुकथा रहेको छ केटाको योग्यता भन्ने आदरणीय सर्जक ढाकामोहन बराल पोखरा 6 मासुवार कास्कीमा रहनुहुन्छ र विशेष यो कथालाई रोजिदिनु भएको छ अथवा फरमाइस गरिदिनु भएको छ तुलसा घिमिरेले। र त्यस्तै तरहले पाँचौं लघुकथा रहेको छ भार भन्ने आदरणीय सर्जक दिनेश नेरौला, चिसङ्गुगढी ओखलढुङ्गा र हाल सुनसरीमा रहनुहुन्छ र विशेष यस कथालाई मन पराइदिनु भएको छ अथवा फरमाइस गरिदिनु भएको छ कृतिका सुवेदीले। र यिनै 5वटा लघुकथाहरूको सेरोफेरोमा रहेर विशेष रूपमा आजको 265औं श्रृङ्खलालाई यहाँहरूका सान्निध्यमा म पस्कन गइरहेको छु। र विशेष रूपमा पहिलो लघुकथा रहेको छ आदरणीय सर्जक डाक्टर विदुर चालिसेको शिष्य धर्म भन्ने र यसलाई फरमाइस गर्नुभएको छ अथवा रोजिदिनु भएको छ रोशन पराजुलीले। र हाम्रो
आदरणीय सर्जक निरज कोइराला उपस्थित भइसक्नु भएको छ। आदरणीय व्यक्तित्व हुनुहुन्छ, सर्जक हुनुहुन्छ निरज कोइराला, उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु। नमन गुरु भन्नुहुन्छ, हार्दिक नमन र विशेष रूपमा हार्दिक स्वागत पनि गर्दछु। र गोर लागै छी भनेर भन्नुहुन्छ, के अपने के हमु गोर लागै छी। विशेष रूपमा यहाँलाई म पनि यसरी प्रणाम टक्र्याउँदछु। र विशेष रूपमा अब ढिला नगरिकन आज वाचन हुने पहिलो फरमाइसको लघुकथा रहेको छ डाक्टर विदुर चालिसेको, र यसलाई फरमाइस गरिदिनु भएको छ रोशन पराजुलीले, अथवा रोशन पराजुलीको रोजाइमा रहेको छ शिष्य धर्म भन्ने। वास्तवमा यो लघुकथा सबैको रोजाइमा पर्न सक्छ र विशेष रूपमा चाहिँ यसलाई रोजिदिनु भएको छ, फरमाइस गरिदिनु भएको छ रोशन पराजुलीले। कथा यस प्रकार सुरु हुन्छ। बारुण यन्त्र। कोकिलाले आगो बालिन्। जलिरहेको सहरमा पुलिसको एक तमासा थियो। माइकिङ भइरहेको थियो, आगो दन्किरहेको थियो। पुलिसले सम्झाएर भन्यो, भाग्ने भए भाग छिटो, नत्र लट्ठी दिन्छु। पुलिसले कोकिलालाई सोधेर भगाउन खोजिरहेको थियो, तर ऊ चिच्याइरहेकी थिए। उसको चिच्याहटमा आक्रोश थियो। पुलिस लखेटिरहेको थियो, तर ऊ भागिरहेकी थिए। पुलिसले अभ्यन्तरमा गुच्चा हान्यो। थुचुक्क बसी चिच्याएर कराई, मुर्दार। पुलिसले उसको रूप, लावण्य, लचकता र मोहकताका बीचमा सोध्यो, किन चिच्याएको? असक्षम सरकार राजीनामा दे। सरकार चलाउने मान्छे त होइन, किन राजीनामा दिने? लेखक होस् त नाइ। सिपाहीले कोकिलाको सुन्दर अनुहार हेर्यो। उसको भविष्यको योजनाको नक्सासँग आक्रोशमा वयस्कहरूको अनन्त सपना उम्लिरहेको देखियो। सिपाही एकछिन भाव विभोर हुँदै सम्झ्यो, सम्झना दाहालको कथा। कोकिलालाई लट्ठीको सुम्लाले खुब दुख्न थाल्यो। उसले रुँदै अर्को प्रश्न गरी, के मैले परीक्षा दिन पाउँदिनँ? माथिको आदेश छ, प्रश्नपत्र ढिला आउँछ रे। शासनपत्र कि प्रश्नपत्र? साटिएको वाइ मिस्टेक पत्र। कोकिला मूर्छा पर्दै अग्नि परीक्षाको केन्द्रमा रमितीहरूको साथ चिच्याइरही। लामो समयपछि पनि कुनै प्रश्नपत्रको बन्द खाम परीक्षा केन्द्रमा आएन। उसको मधुर स्वर लरबरिएर सडकमा पछारिरह्यो। ऊ पनि परीक्षासँगै भूमिमा पछारिरही। सपनाहरू पनि पछारिँदै गए। पछारिएको दृश्य एक लेखकले देखेपछि सोधे, तिमी कुन राजनीतिक पार्टीको झन्डा बोक्छौ? किन र? उपन्यास लेख्न काम लाग्छ। उसले लज्जाका बीच पनि पीडाका साथ हात उठाएर भनी, नेतृत्वको आकाशको झिल्का। पछि विश्वविद्यालयले विज्ञप्ति जारी गर्यो। विषय फरक परेकोले परीक्षा हुन सकेन, क्षमा प्रार्थी छौँ। आगो निभाउन मध्यरातसम्म पनि बारुण यन्त्रहरूको हल्ला सहरभरि फैलिरहेको थियो र कथा पनि समाप्त भयो। आदरणीय सर्जक डाक्टर विदुर चालिसेको शिष्य धर्म भन्ने लघुकथा। वास्तवमा यहाँ एक तरहले के छ त भन्दाखेरि एक तरहले प्रशासनको चाहिँ विरोध गरिएको छ। यहाँ पुलिस प्रशासनको चाहिँ अवस्थाको चित्रण छ। यहाँ सरकारको विरोध छ। यहाँ कोकिला जस्ता विरोधीहरूको चित्रण पाइन्छ। यहाँ र लेखक होस् त भनेर सोद्धाखेरि होइन, म त सिपाही भनेर भन्छ। र वयस्कहरूको सपना तिमीमा छटपटाइरहेको उसले देख्छ। र अनि प्रश्न परीक्षा दिन गएकी हुन्छ, प्रश्नपत्र आउँदैन, परीक्षा दिन नपाउँदाखेरि ढिलाइ भइरहनु, अनि सपना र परीक्षा भूमिमा पछारिनु। लेखकले सोध्नु, कुन राजनीतिक पार्टीको हो भनेर सोध्नु।
र किन भनेर भन्दाखेरि उपन्यास लेख्न काम लाग्छ भनेर भन्नु र यसरी चाहिँ लेखकको ध्यान त्यस्तो हुन्छ भन्ने कुराको चित्रण यहाँ पाइन्छ। वास्तवमा लेखकहरूले अहिले भएका जल्दा बल्दा समस्याहरूलाई यसरी विषयवस्तु बनाएर एउटा केही न केही कुराहरू लेख्छन् भन्ने कुराको उपन्यास लेख्नलाई काम लाग्छ। भन न कुन राजनीतिक कर्मी हौ तिमी अथवा कुन राजनीतिक दलमा तिमीले चाहिँ यसरी काम गरेकी छौ भनेर यसरी चाहिँ सोध्छ। र यहाँ शिष्य धर्म पालना गर्ने काम कोकिला जस्ता पात्रले गरेको परिघटनामा यहाँ यो आधारित कथा रहेको छ र विषय फरक परेकोले परीक्षा हुन सक्दैन र परीक्षा हुन नसकेपछि अनि विश्वविद्यालयले विज्ञप्ति जारी गर्छ क्षमा प्रार्थी छौँ भनेर। र कति यस्ता व्यक्तिहरूलाई यसरी दुःख यातना पीडा पुर्याइरहेका छन्। यहाँ कोकिला जस्ता चाहिँ शिष्य धर्म पालना गर्ने व्यक्तिहरू यसरी पीडित भइरहेका छन् भन्ने कुराको चाहिँ प्रसङ्गलाई यहाँ देखाउन खोजिएको छ। राजनीतिक प्रसङ्ग पनि यहाँ देखाउन खोजिएको छ। त्यस्तै गरेर लेखकहरूको चाहिँ एउटा लेखकीय चरित्रको विषयमा पनि यहाँ देखाउन खोजिएको छ। त्यस्तै गरेर प्रशासकीय अथवा चरित्रको विषयमा पनि यहाँ देखाउन खोजिएको छ। विश्वविद्यालयीय चरित्रको विषयमा पनि यहाँ देखाउन खोजिएको छ। वास्तवमा एउटा ज्यादतीको प्रशासनको ज्यादतीको एउटा दुखान्त व्यङ्ग्य यस कथामा पाइन्छ। अत्यन्त मार्मिक कथा रहेको छ। आदरणीय डाक्टर विदुर चालिसेको शिष्य धर्म भन्ने लघुकथा र कथाकारप्रति हार्दिक आभार व्यक्त गर्दछु। र त्यस्तै गरेर यो कथालाई रोज्दिने अथवा फरमाइस गरिदिने रोशन पराजुलीप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु। यहाँ केही अभिमतहरू समीक्षाहरू आइरहेका छन्। नीरज कोइराला डाक्टर विदुर चालिसे सरको कथा प्रशासनको ज्यादतीको दुखान्त व्यङ्ग्य कथा भनेर भन्नुहुन्छ। वास्तवमा यो अत्यन्त प्रशासनको चाहिँ ज्यादती र दुखान्त व्यङ्ग्य कथा रहेको पाइन्छ। आदरणीय कथाकारप्रति हार्दिक आभार व्यक्त गर्दछु। र अब ढिला नगरिकन आज वाचन हुने दोस्रो लघुकथा रहेको छ अथवा आज फरमाइसमा रहेको दोस्रो लघुकथा रहेको छ। फरमाइस गर्ने अथवा रोज दिने व्यक्ति हुनुहुन्छ आदरणीय सर्जक र हाम्रो लघुकथा पाठ्यश्रव्य प्रतिष्ठानका व्यवस्थापक नन्दलाल आचार्य र कथाकार हुनुहुन्छ अथवा सर्जक हुनुहुन्छ रोशन पराजुली र उहाँको भानु जयन्ती भन्ने लघुकथा यसरी चाहिँ आजको रोजाइमा दोस्रो रोजाइमा परेको छ। दोस्रो फरमाइसमा परेको छ। कथा यस प्रकार सुरु हुन्छ। वास्तवमा भानु जयन्ती आई पनि रहेको छ र असार 29 गते भानु जयन्ती पर्दछ। त्यसैलाई विषयवस्तु बनाएर यहाँ कथाकारले कथा सिर्जना गर्नुभएको छ र कथा यस प्रकार सुरु हुन्छ। शालिग घण्टाघरले रातको 12 बजेको घण्टा ट्याङ ट्याङ ठोक्यो। बिचरा शालिग दिनभरिको धुवाँ धुलो गाडी अनि मान्छेका कर्कश आवाजले हातमा लिएको ज्ञानमाला च्यापेर भर्खर आँखा यसो के चिम्लेको मात्र थियो। ऊ झस्याङ झस्किएर बिउजिन थाल्यो। केही छिनपछि एक हुल जडियाहरू रेलिङतिर छेलिएर पिचकारी हान गर्न थाले। एउटाले थुक्क बाहुन भन्दै फाक्क थुकिदियो। अर्काले बुर्कुसी मार्दै लात्ती उठायो र ख्याउटे लरबराउँदै रेलिङमा बाँधेको पार्टीको चाहिँ झन्डा झिकेर मुर्दाबाद भन्दै डङ्ग पछारियो। एउटा अलि विद्वान पाराको देब्रे काँधमा झोला भिरेर रेलिङको परिक्रमा गर्दै थियो। मानौ उनीहरूको गुरु नै हो कि जस्तो थियो। जसले दिउँसो मात्र कविता वाचन गरेको थियो त्यही रेलिङ अगाडि उभिएर। 2 दिन अगाडि उनीहरू त्यही रेलिङ वरिपरि उभिएर टायर बालेका थिए। केही छिन पश्चात रातो बत्तीको पिल पिल र ट्याक टुको आवाज दिँदै रक्षकहरू उत्तरतिर हुइकिए। त्यतिखेर नै ती महाशयहरू अँध्यारामा कतै गुम भइहाले। ऊ भने उनीहरूमा बदमासी मुसु मुस्कुराइरह्यो अनि हातको ज्ञानमाला लपक्क छातीमा नछुट्ने गरी टाँसिरह्यो। उसले बिहानको रातो घामको प्रतीक्षामा आँखा सजीव जस्तो भई यता उता चनाखो बनाइरह्यो।
र कथा समाप्त भयो। आदरणीय सर्जक रोशन पराजुली विक्रम सम्वत 2079 साल आषाढ 26 गते हिजोका दिनमा हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानमा यसरी यो लघुकथा प्रेषित गर्नुभएको छ, भानु जयन्ती भन्ने लघुकथा। र यहाँ वास्तवमा यो एउटा मनोवैज्ञानिक कथा जस्तो लाग्दछ। एउटा विशुद्ध शालिकले भोग्नु परेका व्यथा पीडाहरूमा यो कथा आधारित छ। शालिकलाई विषयवस्तु बनाएर वास्तवमा त्यो शालिकले दिनभरिको धुवाँ धुलो गाडी अनि मान्छेका कर्कश आवाजहरू र लाई यसरी चाहिँ बेहोर्नु परेका अथवा पीडाहरूलाई यसरी चाहिँ भोग्नु परेकामा चाहिँ यो कथा आधारित रहेको छ। हातमा लिएको ज्ञानमाला च्यापेर भर्खर आँखा यसो के चिम्लेको मात्र हुन्छ त्यो शालिक, तर त्यो 12 बजेको घन्टा ट्याङ ट्याङ गर्दाखेरि ऊ झस्केर बिउजिन्छ र केही क्षणपछि त्यही शालिकमा जड्याहरू के गर्छन् त भन्दा रेलिङतिर यसरी छेलिएर पिचकारी हानाहान गरेर गर्न थाल्दछन् र एउटाले थुक्क पाउनु भन्दै ख्वाक्क थुकिदिन्छ र त्यही जड्याहरूमध्येको एउटा चाहिँ त्यहाँ जड्याले बाहुनलाई यसरी चाहिँ त्यहाँ शालिकलाई थुकिदिन्छ, अर्काले बुर्कुसी मार्दै लात्तीले हान्छ र ख्याउटे लरबराउँदै रेलिङमा बाँधेको पार्टीको झन्डा झिकेर मुर्दाबाद भनेर अर्को चाहिँ यसरी रङरङ्ग पछारिन्छ र एउटा अलि विद्वान पाराको देब्रे काँधमा चाहिँ झोला भिरेर रेलिङको के गरिरहेको हुन्छ, परिक्रमा गरिरहेको हुन्छ। वास्तवमा एउटा शालिकले भोग्नु परेका व्यथा पीडाहरू र वास्तवमा त्यो शालिकलाई का त घर छैन, सुत्ने बस्ने स्थान छैन, त्यो शालिकले बिचमा बसेर सबैको यसरी दुःख पीडा यातना सबै कुरालाई यसरी भोग्नु परेका अवस्थाहरू जड्याहरूको चाहिँ यसरी दुःख पीडालाई पनि त्यो शालिकले चाहिँ भोगिदिनु परेका अथवा लात्तीलाई अथवा थुकलाई पनि सहिदिनु परेका, थुक्दाखेरि पनि सहिदिनु परेका यी परिवेशलाई यसरी चाहिँ यहाँ कथाकारले देखाउन खोज्नु भएको छ। र अनि त्यही रेलिङको परिक्रमा गर्दै गर्दै मानौँ त्यहाँ एउटा चाहिँ बसिरहेको छ। वास्तवमा ऊ चाहिँ एउटा गुरु नै हो कि जस्तो पनि लाग्छ, जसले के गरेको थियो दिउँसो मात्र कविता वाचन गरेको थियो त्यही रेलिङ अगाडि उभिएर अथवा भानुभक्तको विषयमा। 2 दिन अगाडि उनीहरू त्यही रेलिङ वरिपरि उभिएर टायर बालेका थिए। केही क्षण पश्चात रातो बत्ती पिल पिल गरेको चाहिँ त्यहाँ प्रशासकको चाहिँ हुइकिँदै आउँछ, तर त्यतातिर ध्यान दिँदैन। त्यतिखेर नै ती महाशयहरू यसरी अँध्यारामा कतै गुम हुन्छन् अथवा त्यो पुलिस प्रशासनको चाहिँ त्यो बत्तीलाई देखेर त्यहाँ हराउँदछन् उनीहरू। र ऊ भने उनीहरूमा बदमासी मुस्कुराइरह्यो। त्यो शालिक भने काहीँ केही प्रतिक्रिया जनाउन सकेन, तर मुसु गरेर मुस्कुराइरह्यो। अनि हातको त्यो जुन ज्ञानमाला थियो त्यो ज्ञानमाला लपक्क छातीमा नछुट्ने गरेर टाँसिरहन्छ। अनि उसले बिहानको रातो घामको चाहिँ प्रतीक्षामा आँखा सजीवले जस्तै गरेर यताउता चनाखो बनाइरहेको छ भनेर यहाँ विशुद्ध एउटा शालिकले भोग्नु परेका व्यथा पीडाहरूलाई एउटा मनोवैज्ञानिक पाराले र व्यङ्ग्यात्मक पाराले यहाँ कथाकार रोशन पराजुले यसरी व्यक्त गर्नुभएको छ। आदरणीय सर्जकप्रति हार्दिक आभार व्यक्त गर्दछु। आदरणीय सर्जक रोशन पराजुली, त्यस्तै गरेर हाम्रो आदरणीय सर्जक चेतनाथ दाहाल पनि हामीलाई हेरिरहनु भएको छ, नमस्कार भनेर भन्दै हुनुहुन्छ। यहाँलाई पनि हार्दिक स्वागत गर्दछु। आदरणीय सर्जक रोशन पराजुलीलाई पनि हार्दिक स्वागत गर्दछु। उहाँले पनि हामीलाई निहालिरहनु भएको छ, हेरिरहनु भएको छ र दुवै सर्जकहरूमा म हार्दिक नमन गर्दै र म हार्दिक स्वागत पनि गर्दछु। त्यस्तै गरेर आदरणीय सर्जक हुनुहुन्छ खगेन्द्र बस्याल, सम्पूर्ण लघुकथाका भक्तहरूमा रूपन्देहीबाट नमस्कार भनेर भन्दै हुनुहुन्छ। र यहाँलाई पनि हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 265औं श्रृङ्खलामा र यसरी चाहिँ हार्दिक स्वागत र हार्दिक आभार व्यक्त गर्दछु।
र अन्तिमसम्म बसेर हामीलाई यसरी मार्ग प्रशस्त गर्नु नै हुनेछ र हामीलाई यसरी साथ सहयोग प्रदान गर्नु नै हुनेछ भनेर भन्दै म यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत पनि गर्दछु र हार्दिक आभार पनि व्यक्त गर्दछु। र अब ढिला नगरिकन आज 265औं श्रृङ्खलामा रोजाइमा परेको अथवा फरमाइसमा रहेको तेस्रो लघुकथा रहेको छ। आदरणीय दिदी लता केसीको काठमाडौँबाट हुनुहुन्छ र वास्तवमा प्रथम वार्षिक उत्सवको अवसरमा शुभकामना सहित सिक्किमेली लघुकथा समाजलाई उहाँले यो लघुकथा प्रेषित गर्नुभएको छ र यस लघुकथालाई म आफैले चाहिँ रोजेर यसरी वाचन गर्न पाउँदा म आदरणीय सर्जकप्रति हार्दिक आभार पनि व्यक्त गर्दछु। र कथाको शीर्षक रहेको छ लता केसी दिदीको माग्ने भन्ने र कथा यस प्रकार सुरु हुन्छ। पागल सरी एक्लै बरबराइरहेको थियो। हैट, मैले त सोचेकी पनि थिइनँ, पौरखी किन हुनु, मागेर पाइन्छ भने। बौद्धिकताको प्रमाणपत्र बोकेर कहाँ कहाँ पापड बेलिन, साउदीको तातो खाइन कि नेताको मन्दिर धाइन कि आखिर म नाम अनुसार नै धनपति भएँ त। कोठाको ढोका घर्याक्क खुल्यो। ऊ झसङ्ग भयो। श्रीमतीले हजुर कफी भनेर अघिल्तिर राखिदिन्। ऊ कफीको स्वादसँगै रमाउन थाल्यो र उनलाई भन्यो, अब दुःख गर्नु पर्दैन, 2 साग खान तडपिनु परेन, जे जति मन लाग्छ खर्च गर, नोकर चाकर राख, म सामाजिक कल्याणको कार्यमा का लागि परेकै छु। आँखा नदेख्ने कान नसुन्ने वृद्ध र अशक्तको नाममा मालामाल भएकै छु। उसका कुरा सुनेर मन नलागे पनि उनी फिस्स हाँसिन्। आजकल ऊ अब होटल, पार्क, सिनेमा हल र ठुला बडाहरूको भिडमा देखिन थालेको थियो। उसले आफन्तहरू, साथीभाइ सबै बिर्सियो। समय सँगसँगै उसका करतुतहरू क्रमशः 1 कान 2 कान मैदान हुँदै हुँदै यसरी थिए। मैले उसको बारेमा वास्ता गर्न पनि छाडिदिएँ। समयको लामो अन्तरालपछि एक दिन म बिहानै पशुपतितिर गएको थिएँ। एक ठाउँमा धर्मावलम्बीहरूको भिड थियो र के को भिड मलाई जिज्ञासा भयो। म उतै यसो हानिएँ। बीचमा एउटा मानिस झुत्रे झाम्रे पोसाकमा थियो। मैले धनपति भने तर कसैले सुनेनन्। हातमा कचौरा लिएर ऊ भन्दै थियो, मानव सेवाको लागि यो दुखीलाई दान दिनुहोस् हजुर। डड कथा समाप्त हुन्छ। आदरणीय सर्जक, आदरणीय व्यक्तित्व लता केसीप्रति हार्दिक आभार व्यक्त गर्दछु। र माग्ने भन्ने लघुकथा यहाँ वास्तवमा बौद्धिकताको प्रमाणपत्र बोकेर कहाँ कहाँ जानु परेन, तर साउदीको तातो पनि खानु पर्यो, नेताको मन्दिर पनि धाउनु पर्यो। आखिर म नाम अनुसारकै धनपति भएँ त, म धनपति भइनँ। र वास्तवमा श्रीमतीलाई पनि मैले के भने त भन्दा, अब तिमीले तडपिनु पर्दैन, अब जे जति मन लाग्छ अब खर्च गर, नोकर चाकर राख। म किन भन्दाखेरि म अब सामाजिक कल्याणको चाहिँ कार्यमा का लागि चाहिँ परेकै छु। म सामाजिक कल्याणको चाहिँ काम गर्दछु। अब त्यहाँ सामाजिक कल्याणको काम गर्ने क्रममा आँखा नदेख्नेहरूको, कान नसुन्नेहरूको र वृद्ध अशक्तहरूको नाममा अब तिनीहरूको नाम बेचेर म मालामाल भएको छु। अथवा अब तिमीलाई कुनै दुःख पीडा हुँदैन। तर पनि श्रीमतीलाई यी कुराहरू त्यति धेरै चित्त बुझेनन्। उनी फिस्स हाँसिन् मात्रै। तर अब अचेलभरि चाहिँ ऊ के छ त भन्दा होटल, पार्क, सिनेमा हल, ठुला बडाहरूको भिडमा अब देखिन थालेको छ। ऊ मालामाल भइसकेपछि उसले आफन्त, साथीभाइ सबै बिर्सिएको छ। अब मालामाल भइसकेपछि अथवा आँखा नदेख्ने, कान नसुन्ने वृद्ध अशक्तहरूको यसरी धन सम्पत्तिलाई लुटेर अब ऊ के भइरहेको छ, साथीभाइ सबैलाई बिर्सिरहेको छ। समय सँगसँगै उसका करतुतहरू, उसका नराम्रा कामहरू क्रमशः 1 कान 2 कान मैदान हुँदै फैलिरहेका छन्। मैले उसको बारेमा वास्ता गर्न पनि छाडिदिएँ।
तर समयको अन्तरालपछि म एक दिनको कुरा हो, यहाँ सर्जक अथवा कुनै म पात्र पशुपतितिर गएको थिएँ। त्यहाँ ठुलो धर्मावलम्बीहरूको भिड थियो। के को भिड भनेर चाहिँ यसो हेरेको त त्यो भिडका बिचमा एउटा झुत्रे झाम्रे पोसाक लगाएको एउटा व्यक्ति रहेछ र त्यसलाई यसो हेर्ने बित्तिकै यो त धनपति भनेर मैले भने, तर कसैले पनि यो धनपति हो भनेर चाहिँ भनेको कुरा सुनेनन्। हातमा कचौरा लिएको थियो। ऊ माग्दै थियो मानव सेवाका लागि, हजुर यो दुखीलाई दान दिनुहोस् भनेर, यसरी हजुर भनेर मागिरहेको थियो। वास्तवमा दिन दुखीहरूको, आँखा नदेख्नेहरूको, कान नसुन्नेहरूको, वृद्ध अशक्तहरूको नाममा जसले यसरी अन्याय अत्याचार थिचोमिचो गर्छ, त्यस्ता व्यक्तिहरूको पीडा त्यस्तै किसिमको चाहिँ यसरी मगन्ते भएर रहनुपर्छ भन्ने कुराको चाहिँ एउटा जुन परिदृश्यमा यो लौकथा आधारित छ। र जस्तो किसिमको कर्म गरिन्छ त्यस्तै किसिमको फल प्राप्ति हुन्छ र कर्म राम्रो गर्नुपर्दछ। र त्यही कारणले गर्दा हामीलाई हाम्रो धर्मशास्त्रले अथवा हामीलाई हाम्रो आचार संहिताले सिकाएको छ, सत्यम वद, सत्य बोल र त्यस्तो किसिमको धर्मम छ र धर्मलाई पालना गर। तर यहाँ दिन दुखीका नाममा अथवा आँखा नदेख्ने, कान नसुन्ने वृद्ध अशक्तहरूको नाममा यसरी चाहिँ नाममा सामाजिक कल्याणको कार्यका निमित्त लागि पर्दाखेरि माला बाण बन्ने प्रयत्न र प्रयास नगर। यदि त्यसो गरिरहेका छौ भनेदेखि तिमीहरूको दशा पनि के हुन्छ, त्यही माग्ने व्यक्तिको जस्तै एक किसिमको झुत्रे झाम्रे धनपति त थियौ, सबैतिर यसरी तिमीलाई चाहिँ मान्दथे, तर एक दिन तिम्रो त्यो धन सम्पत्ति सबै चकनाचुर भएर तिम्रो जान्छ र तिमी के हुन्छौ त भन्दा एउटा माग्नेमा परिणत हुन्छौ। त्यो माग्नेमा परिणत भएपछि तिम्रो त्यो दुर्दशालाई कसैले पनि हेर्दैनन्, श्रीमतीले पनि साथ दिन्नन्, कसैले पनि हेर्दैनन् भन्ने कुराको चाहिँ विषयवस्तुमा यो लौकथा आधारित छ। आदरणीय लता केसी दिदीप्रति म हार्दिक आभार व्यक्त गर्दछु। आदरणीय सर्जकप्रति म हार्दिक आभार व्यक्त गर्दछु र हाम्रो लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई माया गर्नुहुने आदरणीय व्यक्तित्वहरू उपस्थित भइरहनु भएको छ र उहाँहरूलाई म हार्दिक स्वागत पनि गर्दछु। रोशन पराजुली ढिलै उपस्थित भए पनि मेरो शालिकलाई मिठो वर्णन दिएर सुगन्ध बनाउनु भएकोमा त्वयानाथ सरलाई सम्मान गर्दछु। वास्तवमा शालिकले बीच सडकमा भोग्नु परेको पीडा भनेर चाहिँ यसरी आदरणीय सर्जक, आदरणीय व्यक्तित्व रोशन पराजुली यसरी अभिमत जाहेर गर्दै हुनुहुन्छ, समीक्षा राख्दै हुनुहुन्छ। भर्खरै उहाँको मैले शालिक भन्ने लघुकथा वाचन गरेँ र आदरणीय सर्जकप्रति हार्दिक आभार व्यक्त गर्दछु। त्यस्तै गरेर मिसु श्रेष्ठ थपलिया पनि उपस्थित भइरहनु भएको छ। उहाँलाई पनि म हार्दिक स्वागत र उहाँप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु। हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई माया गर्नुहुने र आदरणीय सर्जक हुनुहुन्छ, आदरणीय व्यक्तित्व पनि हुनुहुन्छ मिसु श्रेष्ठ थपलिया, म उहाँलाई पनि म हार्दिक स्वागत र उहाँप्रति पनि म हार्दिक आभार व्यक्त गर्दछु। र अब म ढिला नगरिकन हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 265औं श्रृङ्खलामा विशेष रूपमा फरमाइसमा रहेका लघुकथाहरू वाचन गर्ने समय रहेको छ। यो 265औं श्रृङ्खला अथवा यो सोमबारको दिन र अब ढिला नगरिकन आज चौथो लघुकथा फरमाइसमा रहेको छ। केटाको योग्यता भन्ने आदरणीय सर्जक हुनुहुन्छ ढाका मोहन बराल, पोखरा 7 मासवार कास्कीबाट हुनुहुन्छ र विशेष रूपमा यसलाई फरमाइस गरिदिनु भएको छ अथवा विशेष रोजाइमा परेको छ तुलसा घिमिरेको र आदरणीय सर्जकप्रति र रोजदिने सर्जकप्रति पनि रोजदिने स्रष्टाप्रति पनि आदरणीय व्यक्तिप्रति पनि म हार्दिक आभार व्यक्त गर्दै र केटाको योग्यता भन्ने आदरणीय सर्जक ढाका मोहन बरालको लघुकथा म वाचन गर्न गइरहेको छु र कथा यस प्रकार सुरु हुन्छ। देउरालीको चौतारामा कृष्णप्रसादजी र रामहरिको भेट भयो। ओहो कृष्णप्रसादजी, धेरैमा भेट भयो त, रामहरिले भने। म हजुरलाई नै भेट्न आएको, बीच बाटोमा भेट भयो, बाटो नै छोटो भयो त।
कता जान लाग्नुभयो? कृष्णप्रसादजीले भने पर्सि खेत रोप्ने भन्छन्, पानीको अवस्था कस्तो छ? बेसी खेततिर निस्किएको म त। रामहरिले भने यसो चौतारीमा बसेर कुरा गरिहालौँ न है। कृष्णप्रसादजीले भने दुवैजना चौतारामा बसे। कृष्णप्रसादजीले भने दुवैजना चौतारामा बसे। कृष्णप्रसादजीले बोल्दै गए, अनि हजुरकी सानी छोरी रुक्कुको लागि कुरा आएको छ। म त्यही विषयमा कुरा गर्न आएको थिएँ। बाटोमा भेट भइहाल्यो। उमेर पुगेकी छिन्, पढाइ पनि आफ्नो खुट्टामा उभिन सक्ने बनाएकी छन्। भने जस्तो आयो भने आँट्नु पनि पर्ला। अब के गर्ने? सधैँ घरमा राख्न पनि नमिल्ने। रामहरिले टाढा बेसी खेत पारी क्षितिजको बादल हेर्दै भने। कृष्णप्रसादजीले मोबाइलमा केटाको फोटो देखाए। केटाको फोटो हेर्दा रामहरिलाई ठिकै लाग्यो। फोटोमा त राम्रो छ। केटाले के गर्छ? रामहरिले सोधे। केटो अमेरिकामा छ, उत्तर आयो। कति पढेको छ? रामहरिले केटाको शैक्षिक योग्यता सोधे। डिबी पढेर अमेरिका गएको हो, कृष्णप्रसादजीको जवाब थियो र कथा समाप्त भयो। आदरणीय सर्जक ढाकामोहन बराल प्रति हार्दिक आभार व्यक्त गर्दछु। र वास्तवमा केटाको योग्यता र यहाँ आदरणीय सर्जकहरू, आदरणीय व्यक्तित्वहरू उपस्थित भइरहनु भएको छ। योग प्रसाद उपाध्याय चापागाई नमस्कार सर भन्दै हुनुहुन्छ। साथै सबै साहित्यिक मनमुटुहरूमा नमन भन्दै हुनुहुन्छ। यहाँलाई पनि हाम्रो लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 265औं श्रृङ्खलामा म हार्दिक स्वागत र हार्दिक आभार पनि व्यक्त गर्दछु। र त्यस्तै तरहले रोशन पराजुली लौकथा भनेर यहाँ चाहिँ हालिरहनु भएको छ र त्यहाँभन्दा बढी चाहिँ काहीँ केही देखिरहेको छुइनँ। र त्यस्तै ललिता झा पनि उपस्थित भइरहनु भएको छ। नमस्कार गुरु भनेर भन्नुहुन्छ। र आदरणीय हाम्रो सर्जक पनि हुनुहुन्छ, वाचक पनि हुनुहुन्छ ललिता झा। उहाँलाई पनि म हार्दिक स्वागत गर्दछु हाम्रो लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको 265औं श्रृङ्खलामा। र वास्तवमा यहाँ हाम्रो लता केसी दिदी पनि उपस्थित भइसक्नु भएको छ। वाचिङ भनेर आइरहेको छ र उहाँको लौकथा भर्खरै हामीले वाचन गऱ्यौँ। आदरणीय सर्जक, आदरणीय व्यक्तित्व लता केसी दिदीप्रति पनि म हार्दिक स्वागत र हार्दिक आभार पनि व्यक्त गर्दछु। हाम्रो लौकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानलाई माया गरेर उपस्थित भई यसरी चाहिँ हामीलाई माया गरिदिनु भएकोमा म यहाँप्रति हार्दिक आभार व्यक्त गर्दछु। र वास्तवमा हाम्रो समाजमा यो एउटा सामाजिक घटनामा आधारित कथा रहेको छ, सामाजिक कथा रहेको छ। र अब छोरी बढेपछि सबैले कुराकानी चलाउँछन्, यो एउटा यथार्थता हो। यहाँ पनि के छ त भन्दा यहाँ कृष्णप्रसादजीले पनि कुरो चलाउनु एउटा स्वाभाविक छ। र त्यस्तै तरहले अनि केटो के गर्छ त भनेर यहाँ रामहरिजीले सोध्नुहुन्छ। केटो चाहिँ अमेरिकामा छ भनेर भन्नुहुन्छ। र फोटोमा त केटो हेर्दाखेरि राम्रै रहेछ। अनि केटाले के गर्छ भनेर भन्दा केटो चाहिँ अमेरिकामा छ, अमेरिकामा बस्छ भनेर भनिसकेपछि उत्तर आयो। अनि कति पढेको छ भनेर भन्दाखेरि अनि कृष्णप्रसादजीले शैक्षिक योग्यताको विषयमा बताउनुहुन्छ। डिबी पढेर अमेरिका गएको हो भनेर भन्नुहुन्छ। तर यहाँ केटाको योग्यता बताइँदैन। वास्तवमा अहिले विदेश गएको भनेपछि योग्यता स्योग्यता केही नहेरिकन यसरी छोरी दिने अथवा चाहिँ छोरी लिने दिने यस्तो किसिमको प्रक्रिया पद्धति रहेको पाइन्छ भन्ने कुरालाई यहाँ चित्रण गर्न खोजिएको छ। र केटाको योग्यता हेरिँदैन, क्षमता हेरिँदैन, दक्षता हेरिँदैन। वास्तवमा विदेश गएको छ भनेर भन्ने बित्तिकै अथवा अमेरिका गएको छ भन्ने बित्तिकै, अस्ट्रेलिया गएको छ भन्ने बित्तिकै यसरी चाहिँ छोरी दिनका निमित्त चाहिँ सबै आतुर हुन्छन् भन्ने कुराको
परिदृश्यलाई पनि यहाँ देखाउन खोजिएको छ। एकातर्फ भने अर्कोतर्फ के छ त भन्दाखेरि र यहाँ विदेश गएको छ भन्दैमा यसरी चाहिँ केटाको फोटो हेर्दैमा केटाको बानी आनी र सारा कुराहरू योग्यता दक्षता इत्यादि कुराहरू नहेरिकन यसरी चाहिँ केटालाई केटी दिनु हुँदैन र भोलि चाहिँ एउटा छोरीले चाहिँ दुःख पाउन सक्छ भन्ने कुराको चाहिँ त्यो परिदृश्यलाई पनि यहाँ कथाकारले चाहिँ देखाउन खोज्नु भएको छ। वास्तवमा विशुद्ध सामाजिक परिदृश्यमा अथवा सामाजिक विषयवस्तुमा आधारित भएको यो लघुकथा भएको कारणले गर्दा र कथाकार ढाकामोहन बरालप्रति म हार्दिक आभार व्यक्त गर्दछु। खेमलाल पहाडी आदरणीय सर्जक हुनुहुन्छ र उहाँ पनि हाम्रो लघुकथा पाठशाला वृद्धि प्रतिष्ठानलाई यसरी माया गर्ने व्यक्तित्व हुनुहुन्छ र उहाँलाई पनि म हार्दिक स्वागत र हार्दिक आभार व्यक्त गर्दछु। र खेमलाल पहाडी झटारो कथा भनेर भन्दै हुनुहुन्छ। वास्तवमा एक किसिमको चाहिँ यो त्यस्तै किसिमको चाहिँ परिदृश्यमा चाहिँ आधारित यो कथा रहेको छ, सामाजिक कथा रहेको छ। आदरणीय सर्जकहरूप्रति आदरणीय उपस्थित रहनुभएका यहाँ मैले देखिरहेको छैन र प्रत्यक्ष अप्रत्यक्ष रूपमा मलाई निहालिरहनु भएको हुनसक्छ र सबै सर्जकहरूप्रति र सबै हाम्रो लघुकथा पाठशाला वृद्धि प्रतिष्ठानलाई यसरी माया गरिदिनु हुने आदरणीय व्यक्तित्वहरूप्रति म हार्दिक स्वागत गर्दै र हार्दिक आभार व्यक्त गर्दै आज हाम्रो 265औं श्रृङ्खलामा वाचन हुने अन्तिम लघुकथा रहेको छ आदरणीय सर्जक दिनेश निरौलाको भार भन्ने लघुकथा र यस लघुकथालाई विशेष रूपमा रोज दिनुभएको छ अथवा फरमाइस गरिदिनु भएको छ आदरणीय व्यक्तित्व कृतिका सुवेदीले र उहाँलाई म हार्दिक आभार व्यक्त गर्दछु। वास्तवमा यो भार भन्ने लघुकथा अत्यन्त मार्मिक लघुकथा पनि रहेको छ र यथार्थ घटनामा आधारित लघुकथा पनि रहेको छ र आदरणीय सर्जक दिनेश निरौला चिसङ्गुगढी ओखलढुङ्गा र हाल सुनसरीमा रहनुहुन्छ। उहाँद्वारा प्रेषित भएको लघुकथा रहेको छ भार भन्ने र कथा यस प्रकार सुरु हुन्छ। दिन कटानी गफमा फौजी ठाटका साथ सुनाउँथ्यो उसले। फौजी ढोका ताक्ने हल्लारेहरू चाख मानेर सुन्थे उसका किस्साहरू। द्वन्द्वकालमा लासको थुप्रो मुनि परेको थिए। भूत प्रेत र मसान सबै डर शेरवालाई मात्रै लाग्छ। एक्लै मसान घाटमा पटक पटक सुतेको छु। एउटा आँखा चिम्लेर अर्को एउटाले टार्गेटको चाहिँ पहिचान गर्दै पटक पटक चाँद मारी प्रथम भएको हुँ। उसका कुरा सुनिरहँ लाग्ने नै हुन्थे। एक दिन दुईवटै आँखाबाट अविरल अश्रु धारा बगाउँदै छोराको हात समातेर कतै जाँदै गरेको उसँग मेरो जम्का भेट भयो। के भो काका आँखामा अनि कतातिर लाग्नुभयो? मैले औपचारिकताका साथ जिज्ञासा राखेँ। सुतेको ठाउँमा दाहिने आँखा बन्द भयो अनि डाक्टरकोमा देखाएको कुनै किराहरूको चाहिँ रसायन परेकाले भन्यो होला त भनेर बसेको। अब त अर्को पनि बन्द भयो त। पक्कै लागु नै ठहर गरेर फुकाउन झाँक्रीकोमा जाउँ भनेर दुवै आँखा छोपेर उसले भन्यो। होइन काका, दुईवटाको कामको भार एक्लै थाम्न नसकेर देब्रे बन्द भयो। झाँक्रीको पछि नलाग्नु। म आफ्नो बाटो लागेँ। विक्रम सम्वत 2079 साल आषाढ 26 गते हाम्रो लघुकथा पाठशाला वृद्धि प्रतिष्ठानमा उहाँले यो प्रेषित गर्नुभएको यसरी लघुकथा रहेको छ भार भन्ने। र यहाँ आदरणीय सर्जकहरू आदरणीय व्यक्तित्वहरू उपस्थित भइरहनु भएको छ। हाम्रो लघुकथा पाठशाला वृद्धि प्रतिष्ठानलाई विशेष माया गर्ने आदरणीय सर्जक हुनुहुन्छ, आदरणीय व्यक्तित्व हुनुहुन्छ राजकुमार कार्की र नमस्कार सबैमा भनेर भन्दै उपस्थित भइरहनु भएको छ। त्यस्तै गरेर यहाँ खेमलाल पहाडीले रसायन हो कि भनेर भन्दै यहाँ अहिमत जाहेर गर्दै हुनुहुन्छ। वास्तवमा रसायन नै होला
र यहाँ वास्तवमा यथार्थ परिदृश्यमा चाहिँ आधारित कथा रहेको छ यो भार भन्ने। आदरणीय हाम्रो सर्जक दिनेश निरौला अस्ति भर्खरै हामीले चाहिँ फेसबुकमा उहाँको चाहिँ आँखामा पीडा भइरहेको देखेका थियौँ र एउटा आँखा त पीडा भएको थियो अर्को आँखामा पनि पीडा भएको त्यो दृश्य हामीले देखेका थियौँ। त्यही दृश्यमा र यथार्थमा आधारित भएको यो लघुकथा रहेको छ। एकातर्फ यहाँ के छ त भन्दाखेरि एउटा फौजी जीवनको चाहिँ परिदृश्यलाई देखाउन खोजिएको छ। यहाँ फौजी जीवनको परिवेशमा अथवा फौजी जीवनमा नुनको सोझो गर्नुपर्ने क्रममा यसरी द्वन्द्वकालका समयमा लासको चाहिँ थुप्रो मुनि चाहिँ यसरी परेको र त्यहीँनेरि सुतेको अनि भूत प्रेत मसान सबैसँग चाहिँ नडराएको र केवल डरपोकहरूलाई मात्रै चाहिँ यो लाग्ने अथवा मसान घाटमै चाहिँ यसरी पटक पटक सुत्नु परेका परिदृश्यहरूलाई यसरी चाहिँ यहाँ कथाकारले देखाउन खोज्नु भएको छ। र एउटा आँखाले चाहिँ चिम्लेर यहाँ टार्गेटको पहिचान गर्दै यसरी चाहिँ त्यहाँ त्यो मसान घाटमा चाहिँ भूत प्रेत पिशाच मसान सारा कुराहरूलाई चाहिँ यसरी सहेर बस्नु परेको त्यो दृश्यलाई यहाँ फौजी जीवनको चाहिँ यथार्थतालाई पनि यहाँ देखाउन खोज्नु भएको छ एकातर्फ भने। अर्कोतर्फ आँखामा यसरी चाहिँ पीडा भइसकेपछि डाक्टर कहाँ देखाउन गएको, डाक्टर कहाँ देखाइसकेपछि अब किराहरूको चाहिँ रसायन परेको भएर यसरी चाहिँ डाक्टरले भन्यो। तर होला त भनेर अब औषधि उपचार गरेर बसेँ। तर एउटाले त यसरी मा त पीडा थियो र अर्को पनि के भयो त भन्दाखेरि यसरी चाहिँ बन्द भएको कारणले गर्दा पक्कै पनि यो लागू हुनसक्छ भनेर झाँक्रीका चाहिँ फुकाउन गएको परिदृश्यलाई चाहिँ यहाँ देखाउन खोजिएको छ। र त्यहाँ बिचैमा चाहिँ यसरी कुनै पात्रसँग भेट हुन्छ र दुवै आँखा छोपेर यसरी चाहिँ भन्दाखेरि होइन काका अब दुईटाको काम एउटाले गर्नु परेपछि त्यो भार थाम्न नसकेर देब्रे पनि बन्द भएको हुनसक्छ। त्यस कारणले गर्दा अब यो झाँक्री साँक्रीको चाहिँ भरमा पर्ने काम नगर्नुहोस्। झाँक्री साँक्रीकोमा फुकाएर पनि काहीँ अब त्यो यदि किराले अथवा चाहिँ घाउ चोट इत्यादि भएको रहेछ भनेदेखि कहीँ ठिक हुन्छ त भनेर यसरी चाहिँ झाँक्रीकोमा चाहिँ भर पर्नु हुँदैन भनेर यहाँ सजगता गराउनका निमित्त सजग भएको यहाँ एउटा भतिजो पात्र काकालाई चाहिँ यसरी सजग गराउनका निमित्त प्रयोग भएको चाहिँ त्यो परिदृश्यमा चाहिँ यो लघुकथा आधारित छ। र किन भन्दा हाम्रो समाजमा डाक्टरलाई भन्दा बढी झाँक्रीलाई यसरी चाहिँ ज्वरो आउँदा पनि फुकाउने अथवा झार्न लगाउने अथवा चाहिँ घाउ हुँदाखेरि पनि चोटपटक लाग्दाखेरि पनि यसरी चाहिँ झाँक्रीलाई चाहिँ फुकाउन लाउने यो परिदृश्यमा चाहिँ यसरी चाहिँ यो लघुकथा आधारित रहेको छ भन्ने कुरालाई यहाँ यसरी चाहिँ देखाउन खोजिएको छ। र वास्तवमा आदरणीय सर्जक दिनेश निरौलाप्रति म हार्दिक आभार व्यक्त गर्दछु। र आज यिनै लघुकथाहरूको सेरोफेरोमा रहेर यहाँहरूकै रोजाइमा रहेका विभिन्न लघुकथाहरू वाचन गरेँ र समयले पनि नेटो काटिसकेको छ। रातिको चाहिँ 8:30 भन्दा बढी भइसकेको छ र आदरणीय सर्जकहरू आदरणीय व्यक्तित्वहरू र मलाई यति जेलसम्म चाहिँ साथ सहयोग प्रदान गर्नुहुने आदरणीय सर्जकहरू आदरणीय व्यक्तित्वहरू सम्पूर्णमा म हार्दिक नमन गर्दै र हाम्रा लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानद्वारा यसरी वाचन भएका सम्पूर्ण लघुकथाहरू प्रत्यक्ष अप्रत्यक्ष रूपमा फेसबुक अथवा युट्युबका माध्यमबाट यहाँहरूले श्रवण गर्नुहुने हुनेछ र श्रवण गरेर यसरी चाहिँ विभिन्न अभिमतहरू जाहेर गर्नुहुने हुनेछ र हामीलाई टिका अथवा मार्ग प्रशस्त गर्नु नै हुनेछ अथवा चाहिँ समीक्षाहरू राख्नु नै हुनेछ भनेर भन्दै म 265औं हाम्रो लघुकथा पाठ्यश्रव्य दृश्य प्रतिष्ठानको नियमित
कार्यक्रम रोजाइको कार्यक्रम रोजाइका लघुकथाहरूलाई यसरी वाचन गर्दै र वाचनको समय समापन भएको यहाँहरूलाई घोषणा गर्दै म त्वयानाथ सुवेदी यसरी ओझेलमा पर्दछु। यहाँहरू सबैको लाई शुभरात्रि भनेर भन्दछु। यहाँहरू सम्पूर्णको जय होस् भनेर पनि भन्दछु र हार्दिक नमन पनि व्यक्त गर्दछु।